नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र समसामयिक विषयमा कुराकानी गर्दैछौँ। अहिले देशैभरि मेरो गणना, मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078 सुरु भइरहेको छ। मङ्सिर कार्तिक 25 मङ्सिर 9 गतेसम्म सञ्चालन हुने यो जनगणना र यसको महत्त्व आफ्नै खालको छ भने यसलाई सफल पार्ने ढङ्गको क्रियाकलापका लागि सरकारी निकाय, गैर सरकारी निकाय, सङ्घ संस्था, सरकारवाला र आम नागरिकको दायित्व छ। जनगणना सफल पार्नका लागि अथवा जनगणनालाई प्राविधिक रूपमा पनि सहज र सफल बनाउनका लागि के कस्ता कुराहरू बढी महत्त्वपूर्ण हुन्छन्, आज हामी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। देशको समग्र वस्तुस्थिति र देशको विकास निर्माणसम्म समेत जोडिने यो जनगणनाको महत्त्वका बारेमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ। यो जनगणनाका लागि सरकारले स्थापना गरेको लुम्बिनी प्रदेश जनगणना कार्यालयका प्रदेश जनगणना अधिकृत कृष्णराज पाण्डे अधिकारी आज हामीसँग हुनुहुन्छ। कृष्णराज पाण्डे सरलाई सबैभन्दा पहिला यो कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमस्कार, आराम हुनुहुन्छ? हजुर ठिक छ। जनगणना चलिरहेको छ होइन? हजुर, हाम्रो यो जनगणनाको महत्त्व चाहिँ हजुर हाम्रा आम दर्शकहरूले बुझ्ने गरी बताइदिनुहोस्, यसको महत्त्व चाहिँ के हो? यो एउटा राष्ट्रिय जनगणना देशव्यापी एकैपटक देशको सम्पूर्ण भूभागमा बसोबास गरेका सम्पूर्ण व्यक्तिहरूको गणना गर्ने जुन एउटा महाअभियान छ, यो राज्यको अघि हजुरले पनि यस बारेमा स्पष्ट पारिसक्नु भएको छ। राज्यलाई आवश्यक पर्ने नीति निर्माण, योजनाहरू निर्माण गर्न साथसाथै हामीले कार्यान्वयन गरेका कार्यक्रमहरू, जुन राज्यले अघि सार्छ कार्यक्रमहरू, तिनीहरूको मोनिटरिङ गर्न, मूल्याङ्कन गर्न को लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ र कुन क्षेत्रमा कति चाहिँ हाम्रो जनसङ्ख्या छ, त्यसमा कस्तो खालको पूर्वाधारहरू छ, उहाँहरूको घरको बसाइहरू कस्तो छ, उहाँहरूले प्रयोग गर्ने जुन खानेपानीको स्रोतको अवस्था के छ, अरू सुविधाका कुराहरू के छन्, यो सम्पूर्ण कुरा जानकारी लिनको लागि अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त र सम्पूर्ण देशहरूमा यो चलिआएको एउटा जुन जनगणना छ यो निकै नै महत्त्वपूर्ण छ। यसैका आधारमा चाहिँ राज्यले बनाउने विभिन्न किसिमका योजनाहरू अगाडि बढ्नलाई सहज हुन्छ। अब यो 25 9 यो पिरियडमा चाहिँ जनगणनामा हरेक नागरिक जो छुट्नै नहुने हाम्रो मकसद हो, उहाँहरूलाई छुट्नै नदिनका लागि अथवा नछुटाउनका लागि चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ? यो राष्ट्रिय जनगणना 2078 अथवा हाम्रो जनगणनाहरू मूलत चरण चरणमा हुन्छन्। यो जनगणना सुरु हुनभन्दा पहिला हामीले पाइलट जनगणना भनेर गऱ्यौँ 2078 लागि। त्यसमा हामीसँग भएको प्रश्नावलीहरू फिल्डमै गएर टेस्ट गरियो, केही सुझावहरू आए, त्यसका सुझावका आधारमा हामीले प्रश्नावलीहरू केही परिमार्जन, फिल्ड खटाउने स्ट्रक्चरहरू परिमार्जन पनि गऱ्यौँ त्यसको प्रमाणका अथवा इभिडेन्सका आधारमा। सँगसँगै यो मुख्य गणनाभन्दा अगाडि हामीले सम्पूर्ण घरहरूको घर तथा घर परिवार सूचीकरण भन्ने गरेका छौँ। 20 कार्यदिन लगाएर सुपरिवेक्षकहरूले भदौको 30 असोर 18 प्रत्येक घरमा गएर सम्पूर्ण घरहरूको घरको विवरण लगायत अरू जनसाङ्ख्यिक विवरणहरू, आर्थिक कृषि सम्बन्धी विवरणहरू लिइसक्नु भएको छ। त्यसैका आधारमा हामीले चाहिँ मुख्य गणनामा गणकहरू घर घरमा आउँदै हुनुहुन्छ। यदि घर तथा घर परिवार सूचीकरणमा कोही छुट्नु भएको भएदेखि यो गणनामा हामीले प्रत्येक घरलाई नछोडिकन, प्रत्येक परिवारलाई नछोडिकन सम्पूर्ण व्यक्तिहरूको गणना गर्ने मेकानिजम मिलाएका छौँ। यो गणना चाहिँ कोही नछुटौँ, कोही नदोहोऱ्यौँ, कोही छुट्नु पनि भएन, दोहोरिन पनि भएन, दुई ठाउँबाट रिपोर्ट गर्नु भएन र यसको विवरण लिने भनेको अक्सर हामी जहाँ बस्छौँ अक्सर बसोबास गरेकै स्थानबाट विवरण टिपाउँ भनेर हाम्रो एउटा नारा पनि छ। जस्तो नदोहोरिने यहाँले कुरा गर्नुभयो, अहिले त हाम्रो हुन त पहिला संयुक्त परिवारको बसाइ हुन्थ्यो हाम्रो होइन, तर अहिले चाहिँ के छ भने एकल परिवार अथवा छरिएर बस्ने, छोरा छोरीहरू चाहिँ सहरतिर, बुवा आमाहरू चाहिँ गाउँतिर, यस्तो खालको पनि बसाइ छ। यस्तोमा चाहिँ नदोहोरिने र नछुट्ने त्यो जोखिम कम गर्न के गरिरहेका छौँ?
यस जनगणनामा विभिन्न अवधारणाहरू र परिभाषाहरू छन्। जस्तै अक्षर बसोबास परिवार मूली भनेर हामीले के शब्दहरू यस्तो गणकहरूलाई सिकाएर पठाएका छौँ। अक्षर बसोबास भन्नाले व्यक्ति अक्षर गरेर जो जहाँ बस्छ त्यहीँबाटै गणना गर्ने हो। तपाईँ हामी कामकै विषयलाई अध्ययनको विषयमा को कारणले सहरतिर बसेका छौँ, अहिले बुटवल बसेका छौँ भने हाम्रो बुटवलभन्दा खास घर त बाहिरै छ, कुनै जिल्लामा छ, हाम्रो बुवा आमाहरू त्यहाँ आउनुहुन्छ, हामी काम विशेषले यहाँ बसेका छौँ। र हामीलाई यहाँ किन गणना गर्ने भन्दाखेरि हामी राज्यले दिने सुविधाहरू, यहाँको खानेपानी हामीले यहाँको प्रयोग गर्छौँ, अनि शौचालय हामीले यहाँको प्रयोग गर्छौँ, ढल व्यवस्थापन गर्नु पऱ्यो भने यहाँबाट हुन्छ, बाटोघाटो हाम्रा लागि यहाँ बनाइदिनु पऱ्यो, हामी जहाँ जन्मेका छौँ त्यहाँ बनाइदिएर त भएन, त्यही भएर हाम्रो विवरणहरू यहीँ टिप्ने हो। अस्ति अहिले नै कोभिडको सन्दर्भमा पनि हेरौँ, हामीले भ्याक्सिन लगाउने भन्छौँ होइन, तर खासमा हाम्रो सहरमा एकदमै धेरै घना बस्ती छ, भ्याक्सिन लिने चाँच चाहिँ यहाँ भयो, तर हाम्रो सङ्ख्या चाहिँ अरू हेर्दाखेरि पाहाडतिर कति भएको हुनसक्छ, पाहाड देखिन सक्छ कसैको होइन, विभिन्न खालका तथ्याङ्कहरू हामीले लिएका हुन्छौँ। त्यही भएर हामीले राज्यको सुविधाहरू जहाँनिरबाट प्रयोग गर्छौँ, हामी जहाँ बस्छौँ त्यही नै हामीले गणना गर्ने हो, र यो हामीले गणकहरूलाई सिकाएरै पठाएका छौँ। र कसै कसैको चाहिँ दुईतिर बस्ने पनि हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ छ महिनाभन्दा बढी होइन एक वर्षमा अक्षर गरेर छ महिनाभन्दा बढी कहाँ बस्नुहुन्छ त्यहाँबाट चाहिँ आफ्नो विवरण टिपाउनलाई हामीले सम्पूर्ण उत्तरदाताहरूलाई अनुरोध गर्दछौँ, र गणकहरूलाई पनि त्यसरी सिकाएर पठाएका छौँ। र खास गरी अलि पाको उमेरका जुन बुवा आमा हुनुहुन्छ उहाँहरूले आफ्नो परिवारको सदस्य चाहिँ सबैलाई भनिदिने अलिकति एउटा समस्या त नभनौँ, हामीले उहाँहरूलाई त्यो चरण किसिमले बुझाउन सकेका छैनौँ। अब यस्तै हामीले जुन मिडिया मार्फत गणकहरू मार्फत उहाँहरूलाई बुझाउने पनि प्रयास गरिरहेको छौँ, र हामी कोही पनि छुट्दैनौँ, म पनि मेरो मूल घरभन्दा बाहिरै छु तर मेरो गणना चाहिँ हुन्छ। त्यसै गरी तपाईँ हाम्रा जुन हामी सन्ततिहरू छौँ बाहिर छौँ हामी छुट्दैनौँ, जहाँ बसेका छौँ त्यहीँबाटै गणना हुन्छ। त्यही भएर मूल घरबाट टिप्ने टिपाउने भन्दा लागि चाहिँ जिद्दी नगरिदिनु होला भनेर उत्तरदाताहरूसँग पनि अनुरोध गर्दछौँ। अब यो गणनाको टाइम फ्रेम चाहिँ अफिस टाइम मात्रै हो अथवा नर्मल टाइम पनि अरू टाइम पनि हामी गरिरहेका छौँ, किनभने अहिले के छ भने कतिपय कामकाजी मान्छेहरू दिउँसोमा अफिस जाने, बिहान बेलुका फेरि घरमा हुने पनि हुनसक्छ होइन, घरमा मान्छे नभेटिने अफिस गएको बेलामा गणक पुग्ने, यो स्थितिलाई कसरी कम गर्ने? यसो छ, हाम्रो अब यो राष्ट्रिय अभियान कार्तिक 25 मङ्सिर 9 छ, यसमा टाइमको फ्रेम अफिस टाइम भन्ने हुँदैन, इभन हामी कार्यालयमा पनि हाम्रो पनि टाइम हुँदैन, हामी निकै रातिसम्म पनि काम गरिरह हुन्छौँ, बिहानै उठेर पनि फिल्डमा कुदिरह हुन्छौँ, र बचेको टाइममा मात्रै हामीले अफिसमा काम गरेर अरू अफिसका कार्य क्रियाकलापहरू चलाएका हुन्छौँ। त्यसै गरी गणक सुपरिवेक्षक साथीहरू जो फिल्डमा खटिनुहुन्छ उहाँहरू अहिले कुनै काममा व्यस्त हुनुहुन्न, यही गणनाकै लागि भनेर 39,000 गणक 9,000 सुपरिवेक्षकहरू राज्यले भर्ना गरेको छ, र उहाँहरू कुनै काममा त्यसरी व्यस्त हुनुहुन्न र सम्पूर्ण समय गणनाको लागि दिन सकिन्छ भन्ने उहाँहरूको एउटा कमिटमेन्टसहित नै हामीले उहाँहरूलाई भर्ना गरेका हौँ। र उत्तरदाताहरूलाई मैले के अनुरोध गर्छु भने हामी हाम्रा काम छन्, रेगुलर नियमित र चल्ने कामहरू छन्, त्यो समयमा हामी घरमा नभेटिन पनि सकिन्छ, हाम्रो टोल छिमेकमा आउने गणकहरूलाई कुनै मार्फत पत्ता लगाएर हाम्रो अनुकूल समयमा उहाँहरूलाई बोलाएर, हाम्रो गणक जान त घरमा जानुहुन्छ तथापि हामी अलिकति नभेटिने समयमा यो त 15 दौडनमा एक दिन चाहिँ टाइम निकालौँ, तपाईँहरूकै टाइम निकालौँ, गणकको लागि अनुरोध गरौँ, म यति समयमा भ्याउँछु भन्नु, अनि उहाँ चाहिँ आएर तपाईँ हामी कोही पनि नछुट्ने गरी चाहिँ गणना गर्नको लागि सहजीकरण गरिदिनु होला। यसमा मैले छोटकरीमा भन्दा समयको त्यस्तो पारबन्दी हुँदैन, बिहान 6 कसैलाई एभाइलेबल हुन्छ भने हाम्रो गणक साथीहरू त्यहाँ पुग्नुहुन्छ, बेलुका रातिसम्म काम गर्नुहुन्छ। भनेको गण जनगणनामा सहभागी हुनका लागि चाहिँ तपाईँहरूसँग समय फ्रेम मागेर पनि उहाँहरूले आफ्नो गणना गर्न सक्नु मजाले, म यति बेला एभाइलेबल छु, अरू बेला म अलिकति व्यस्त छु भनेर गणक र सुपरिवेक्षकसँग सहकार्य गरिदिनु होला, अनि त्यस पछाडि तपाईँहरूको अनुकूल समयमा हामीसँग छ नि त समय छ, अझै पनि हामीसँग 11 बाँकी नै छ आजसहित, र 11 चाहिँ कुनै दिन पनि तपाईँले टाइम मिलाएर आफ्नो गणना गराउन सक्नुहुन्छ, हाम्रा गणकहरू घर त आउनुहुन्छ नै, इनकेस घरमा नभेटिने भयो भने गणना गरिदिनु होला, कोही यस बिचमा चाहिँ कतै बाहिर जानु होला, ढोकै लगाएर जानुपर्ने अवस्था पनि हुनसक्छ, एकजनाको परिवार बसिया हुनसक्छौँ होइन, अनि घरमा जाँदाखेरि गणक जाँदाखेरि नभेटिन सक्नुहुन्छ, म बाहिर जाने कारणले गर्दा म यति गति जाँदैछु, 1-2 मेरो गरिदिनु होला है भनेर गणक सुपरिवेक्षकहरूलाई समन्वय गरेर आफ्नो काम सक्न पनि सकिन्छ।
अब यो झन्डै चार पाँच दिन भइसक्यो होइन सुरु भएको यो प्रारम्भिक टाइममा चाहिँ यो गणना सङ्कलन जनगणना सङ्कलनका दौरानमा चाहिँ तपाईँहरूको एक्सपिरियन्स के हो के कुराहरूमा चाहिँ अलिकति समस्या अथवा जटिलता के पैदा भएको छ खासै त्यस्तो जटिलता छैन साथीहरू लाग्नुभएको छ गणक सुपरिवेक्षक साथीहरू एकजना सुपरिवेक्षकले चारजना गणक र एकजना सुपरिवेक्षकको एउटा टिम हुन्छ कुनै एउटा क्षेत्रमा पहिला जुन सुपरिवेक्षकले गर्नुहुन्थ्यो एउटा घर तथा घर परिवार सूचीकरण गर्दा त्यसमा चाहिँ चारजना अथवा पाँचजना हामीले गणना क्षेत्र भनेर गणकले काम गर्ने कार्यक्षेत्र तोकेर दिएका छौँ त्यसमा पाँचजनाको टिम हुनुहुन्छ र गणकले चाहिँ आफ्नो गणना क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूको भौगोलिक क्षेत्र भनौँ न जुन गणना गर्नुपर्ने क्षेत्र हो त्यो स्पष्ट पारेर दिएको छ यसभन्दा अगाडि 20 दिन चाहिँ सुपरिवेक्षक त्यही क्षेत्रमा चाहिँ काम गरिसकेका हुनाले त्यसमा स्पष्ट छ सँगसँगै हामीले तयार गरेका केही जनगणना सम्बन्धी एडभोकेसी मेटेरियलहरू उहाँहरूले अलरेडी दिइसक्नु भएको छ जनगणनाको विषयमा छलफल भइरहेको छ जुन हाम्रो टेलिफोनबाट टेली भनौँ न हाम्रो फोन आउँदाखेरि जुन एउटा म्यासेज आउँछ हामीलाई एउटा सन्देश आउँछ त्यसले पनि जनगणनाको प्रचार प्रसार र सम्पूर्ण नागरिक मिडिया सबै चाहिँ यसप्रति चासो छ र अझ भन्नुपर्दा स्थानीय सरकारहरू पनि यसमा लाग्नु भएको छ अस्ति 25 गतेकै दिन देशभरबाटै भनौँ न राष्ट्रपति प्रधानमन्त्री लगायत हाम्रो लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यू त्यसै गरी विभिन्न नगरपालिका गाउँपालिकाका अध्यक्षज्यूहरूले सार्वजनिक आह्वान पनि गर्नुभएको छ र केही समस्या पऱ्यो भने हामी छौँ है भनेर हामीलाई वचन दिनुभएको छ सहयोग गर्नुभएको छ भनेपछि खास जटिलता छैन रह्यो अलिकति टेक्निकल कुरा अहिले अलिकति चासोको विषय छ राष्ट्रिय जनगणना 2078 प्रश्नावलीहरू अलिकति बढी छन् भनेर भनिएको छ 80 जति प्रश्नावलीहरू छन् विभिन्न चरणको गणनामा एउटा व्यक्तिलाई भर्न 80 प्रश्नावली एउटा व्यक्तिलाई भर्दा त यस्तो छ एक घन्टै लाग्ला होइन समय लाग्छ यस्तो छ हामी कहाँ तीन प्रकारका चाहिँ प्रश्नावली हुन्छ घर तथा घर परिवार सूचीकरणमा पनि केही विवरणहरू आइसके सँगसँगै सामुदायिक प्रश्नावली भन्ने छ त्यो चाहिँ समुदायको प्रत्येक ओडामा भरिन्छ त्यो चाहिँ सुपरिवेक्षकहरूले भरिरहनु भएको छ अहिले गणकहरूले घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्दै गर्दा प्रत्येक ओडामा चाहिँ कस्तो छ सेवा सुविधा भनेर अलिकति समरी खालको डेटा चाहिँ सामुदायिक प्रश्नावली भनेर प्रत्येक ओडाबाट हामीले विवरण टिप्छौँ र यो व्यक्तिगत विवरणमा पारिवारिक खण्ड र व्यक्तिगत खण्ड भनेर छ पारिवारिक खण्डमा 17 प्रश्नहरू छन् त्यसमा परिवारले प्रयोग गर्ने विभिन्न किसिमका सुविधा अघि मैले भने खानेपानीको घरको बनोट कसैको मृत्यु भएको विदेश गएको यस्तो विवरणहरू सङ्कलन गरिन्छ भने व्यक्तिगत विवरण चाहिँ 37 प्रश्नावलीहरू छन् त्यसमा उमेर हेरिकन चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ जस्तै कुनै एउटा बच्चा छ भने 5 मुनिकोलाई चाहिँ शिक्षाको प्रश्न सोध्नु पर्दैन 10 मुनिकोलाई आर्थिक क्रियाकलाप भन्दा सोध्नु पर्दैन 15-49 वर्षको विवाहित महिलालाई सोध्ने प्रश्नहरू अलिकति फरक खालका छन् त्यसमा चाहिँ उहाँहरूको जाय जन्म सम्बन्धी भनौँ मातृ मृत्यु सम्बन्धी अध्ययनको पनि हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ त्यसले गर्दाखेरि सबै व्यक्तिलाई सबै प्रश्न सोध्नु पर्दैन त्यहाँ केही क्राइटेरियाहरू छन् त्यसरी चाहिँ सोध्नुहुन्छ मुख्य प्रश्नावली सोद्धाखेरि खास गरी 17 चाहिँ परिवारमा एउटा कुनै परिवार कुनै व्यक्ति चाहिँ परिवारमा बस्छ भने उसले सुविधा चाहिँ जस्तै एउटा रेडियो भयो भने त परिवारको सबै सदस्यले सुन्छ नि होइन त्यस्तो विवरण जस्तै टेलिभिजन भयो भने सबै त्यो परिवारमा टेलिभिजनको सुविधा छ कि छैन वासिङ मेसिनको कारको जिपको भ्यानको होइन मोटरसाइकलको यस्ता पारिवारिक सुविधाहरू त्यो सोधिन्छ भने व्यक्तिकै लागि सोध्ने प्रश्नहरू चाहिँ 37 छन् त्यसमा पनि केही उमेर र कुनै कन्डिसन अनुसार केही कम हुनसक्छ जस्तो अहिले अब यो नेपालमा जातीय आधारमा आरक्षणहरूका पनि व्यवस्था भएका कारणले पनि यसलाई महत्त्वका साथ हेरिएको छ होइन कतिपय समुदायले अभियानकै रूपमा यो धर्म यो जात लेख्नु यसरी पनि क्याम्पेन चलाइरहनु भएको छ उहाँहरूको त्यस्ता खालका क्याम्पेनहरूले यसलाई सहजै गरेका छ अथवा कहीँ जटिलता पनि ल्याउँछ किनभने कतिपय हाम्रा नागरिकहरू चाहिँ शिक्षाका हिसाबले पनि अझै पनि निरक्षर पनि हुनुहुन्छ त्यस्तो अवस्थामा गणकले नै आफ्नो सुविवेक प्रयोग गर्नुपर्ने होला यस्तो खण्डमा चाहिँ के गर्न सकिन्छ यस्तोमा अब राष्ट्रिय जनगणनालाई निकै महत्त्वका साथ हेर्नु एकदमै राम्रो कुरा हो र राज्यले दिने जुन सुविधाहरू मौलिक हकहरू छन् यो राष्ट्रिय जनगणनाकै आधारमा चाहिँ तय गर्ने हुनाले सबैको यसमा चाहिँ ध्यान केन्द्रित छ र हामीले चाहिँ हामीले जुन विवरण दिन्छौँ कसैले भनेको
भनौँ न कसैले यो टिपाउने भन्दा पनि हामीले सत्य तथ्य विवरण दिने हो. कसैले मलाई जाति सोध्नुहुन्छ भने मेरो जाति के हो म त्यो भन्ने हो, मेरो धर्म के हो मैले त्यो भन्ने हो, र कसैले केही यो गर्नुहोस् भनेर चाहिँ त्यो टिपाउन चाहिँ भएन हामी कसैले पनि, र हाम्रो जे हो त्यसमा अल्मलिनु पनि भएन. एडभोकेसी यो अर्थमा राम्रो छ कि सबै कुरा सबैले जानेको हुँदैन, नजानेको मान्छेलाई जनगणनामा सामेल हुनु यो हाम्रै लागि हो, र राज्यले दिने सेवा सुविधाहरू यसैमा आधारित भएको हुनाले हाम्रो खास धर्म यो हो, खास जाति हामी यो हौँ होइन. तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ, आफ्नो वास्तविक चाहिँ टिपाउनु भनेर एडभोकेसी गर्नु निकै नै राम्रो कुरा हो. तथापि अब कसैलाई चाहिँ कुनै जातिको इन्ट्रेस्ट भएर अरूलाई चाहिँ कन्भिन्स गरेर आफ्नो जाति लेखाउने धर्म लेखाउने त्यो चाहिँ भए जस्तो चाहिँ लाग्दैन. यदि कसैले गर्नुभएको छ भने त्यो आवश्यकता छैन. तपाईँ हामीले जुन धर्म मानेका छौँ जुन जातिमा हामी छौँ त्यो जाति सत्य तथ्य विवरण टिपाउने हो, र कसैले सहयोग गर्नुहुन्छ हाम्रो विवरण टिपाउनुलाई भने ठिक छ, र हामीले मान्ने एउटा भनौँ न हामी एउटा धर्मको छौँ हामी एउटा जातिको छौँ भने अर्को जाति त टिपाउनु पर्ने आवश्यकता पनि छैन. हामीले जे छ हामीले त्यही विवरण दिने हो, अरूको कुरा सुन्नुपर्छ, तर भनौँ न विवरण सत्य तथ्य चाहिँ तपाईँ हाम्रो व्यक्तिगतै विवरण दिने हो, त्यसमा कसैले त्यसरी इन्फ्लुएन्स गर्नुहुँदैन जस्तो लाग्छ. अब यो जनगणना सम्पन्न भएपछि समग्र देशको एउटा पिक्चर हजुर प्रष्ट पिक्चर बाहिर आउने नै छ, यो महत्त्वपूर्ण कुरा नै भयो होइन. तर नेपालमा हामीले अहिले कोभिडकै पनि एउटा महामारी सामना गऱ्यौँ, अथवा अरू यस्ता खालका विपदहरू अथवा अरू समयमा पनि देशमा अथवा चाहिँ नि सरकारी निकायहरूमा चाहिँ तथ्याङ्कको निकै धेरै कमी पाइन्छ होइन. तथ्याङ्कै अभावका कारणले चाहिँ ठुला ठुला क्राइसिस समस्याहरू हुन सक्ने, प्लानिङमा समस्या हुन सक्ने हुन्छ. एउटा खोपमा बुटवल उपमहानगरपालिकामा सरकारी विद्यालयमा पढाउने शिक्षक कति छन् भनेर आज नगरपालिकाले भन्न सक्दैन. यो ढङ्गको यो लेभलको तथ्याङ्कको अभावका सङ्कटहरूलाई चाहिँ आगामी दिनमा यो जनगणनाले कतिको सहज बनाउला. धेरै धन्यवाद सर. वास्तवमा यो तथ्याङ्क चाहिने बेलालाई चाहिँदो रहेछ. कुनै एउटा वर्ग छ उसलाई चाहिन्छ, तर सबैलाई चाहिँ अप्रत्यक्ष रूपमा त चाहिन्छ नै, प्रत्यक्ष चाहिँ यसको खाँचो अलि नदेखिएको कारणले हो कि राज्यले तथ्याङ्क उत्पादन प्रशोधन वितरणका कार्यहरू गर्छ. तथापि विभिन्न अहिले त सङ्घीय सरकार होइन प्रदेश सरकार स्थानीय सरकारहरू छ सबै आफ्नो मेकानिजम छ, तथ्याङ्क उपलब्ध छ, तर ठ्याक्कै कुनै दुईवटा तथ्याङ्कहरू चाहिँ तपाईँको तुलना गर्न सकिने अथवा नसकिने त्यसमा चाहिँ प्रश्नावली छ. जस्तै हजुरले कुरा उठाइसक्नुभयो, हामी कहाँ 753 जुन स्थानीय तहहरू हुन्छ उहाँहरूले चाहिँ अहिले आफ्नो संरचना गठन भइसकेपछि कुनै न कुनै किसिमको तथ्याङ्कलाई निकै नै महत्त्व दिएर तथ्याङ्कहरू उत्पादन गर्ने र प्रयोग गर्ने काम गरिरहनु भएको छ. यसको आवश्यकता भनेको हामीले स्थानीय तहसम्मलाई उपलब्ध आवश्यक हुने तथ्याङ्कहरू चाहिँ केन्द्रले उपलब्ध गराउन सकेका छैनौँ, अथवा त्यो तथ्याङ्क उपलब्ध गराउनलाई हामी आफै सक्षम छैनौँ अब हामी गर्नुपर्छ भनेर सबै नै लागिरहनु भएको छ. तर आफूलाई प्रयोग गर्नको लागि चाहिँ केही हदसम्म त्यसले त्यो तथ्याङ्कले काम गर्छ. जब ठ्याक्कै एउटा परिभाषा अवधारणा मिल्दैन नि त्यतिखेर कुनै दुईवटा नगरपालिकाको कुनै पाँच रहेका नगरपालिका उपमहानगरपालिका कहिलेकाहीँ के हुन्छ विदेशसँग पनि डेटा चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ. कुनै एउटा सिटीसँग हाम्रो कुनै एउटा सिटी महानगरपालिकाको भगिनी सम्बन्ध भनेर रहेको हुन्छ, त्यसमा चाहिँ डेटा चाहिँ कम्पेयर गर्नुपर्ने हुनसक्छ. त्यस्तो बेलामा चाहिँ अवधारणा र परिभाषा मिलेन भने त्यो अप्ठ्यारो हुन्छ. जुन आर्थिक योजना तथा तथ्याङ्क समूह भनेर तथ्याङ्क सेवाको कर्मचारीहरू नेपाल सरकारले राखेको छ, अलिकति विभिन्न मन्त्रालयमाहरू हुनुहुन्छ होइन, र उपमहानगरपालिकासम्म पनि एउटा अधिकृतको दरबन्दी चाहिँ छ. यसमा कुनै व्यक्ति विशेष भन्दा पनि राज्य नै लागेर तथ्याङ्कलाई अलिकति गुणस्तरीय तथ्याङ्क नभएको होइन हामी कहाँ छ त्यसलाई अलिकति गुणस्तरमा ध्यान दिन सक्यो भने पक्कै पनि हाम्रा योजनाहरू चाहिँ योजना बनाउन पनि सहज र सही तथ्याङ्कबाट बनाएका योजना कार्यान्वयन हुँदै गर्दाखेरि र त्यसले दिने प्रतिफललाई पनि पक्कै पनि सकारात्मक नतिजा दिन्छ. जब हामी तथ्याङ्क व्यवस्थापन र सुरुको एउटा तयारीमै जुन एउटा तयारी हुन्छ त्यसमा चाहिने तथ्याङ्कहरू चाहिँ एकदम एक्ज्याक्ट यथार्थपरक हुन सकेनन् भने चाहिँ त्यसबाट गरिने बनाइने योजनाहरू र त्यसबाट हामीले खोजेको रिजल्ट चाहिँ ठ्याक्कै हामीले खोजेभन्दा अलिकति फरक आउँछ कि भन्ने कुरा चाहिँ छ. अब यो जुन अहिले चाहिँ
तथ्याङ्कको महत्त्व बढेको छ हैन यानी अघि पनि भन्नुभयो स्थानीय तहहरु बने प्रदेश सरकार सबैलाई तथ्याङ्कको महत्त्व चाहिएको छ तर तथ्याङ्क उत्पादन प्रशोधन र त्यस्तो त्यसको व्यवस्थापकीय काममा चाहिँ जति ध्यान दिनुपर्ने हो लगानी गर्नुपर्ने हो त्यस्तो देखिदैन किनभने जस्तो यहाँले अहिले हामीले हाम्रो देशमै एउटा महाअभियानका साथ जनगणना चलाइरहेका छौं अब कतिपय कुराहरु जनगणनाले आउला त्यो केही वर्षलाई 8-10 वर्षलाई हामीलाई काम लाग्ला तर कतिपय तथ्याङ्क त हामीले निरन्तर संकलन र व्यवस्थापन पनि त गरिरहनु पर्ने हो नि हैन यसमा ध्यान चाहिँ किन जान सक्दैन एकदमै हो अलिकति प्रशासनिक अभिलेख भन्छौ हामी जस्तै कुनै विद्यालयमा कुनै विद्यार्थी आउँछ हैन त्यसको सम्पूर्ण रेकर्डहरु हैन गाउँ के रे विद्यालयमा कुनै पनि परिवारको विद्यालयमा नजाने भन्ने त हुँदैन सबै हामी गएकै छौ भनेपछि एउटा स्ट्रक्चर चाहिँ त्यहाँ कुन जातिको विद्यार्थीहरु बढी आको छ अथवा कुन उमेर समूहको कुन क्लासमा भर्ना भइरहेको छ उनीहरुको पढाइको स्ट्रक्चर के छ उनीहरुको विभिन्न विषयमा आउने तथ्याङ्कहरु उनीहरुको रिजल्ट सम्बन्धी अनि विभिन्न तथ्याङ्कहरु हामी सँगै त्यहाँनिर जेनेरेट भइरहेका हुन्छन् उत्पादन भइरहेका हुन्छन् त्यसलाई हामीले व्यवस्थापन गरेर प्रयोग गर्नको लागि चाहिँ अलिकति क्षमता विस्तार गर्नुपर्ने चाहिँ सबैले जरुरी छ हामी कहाँ नगरपालिकामा अथवा जुन स्थानीय भनौँ न त जुन छ त्यहाँनिर दैनिक प्रशासनिक कुराहरु चाहिँ हुन्छन् त्यसमा डेटा चाहिँ राम्रै जेनेरेट हुन्छ हो त्यो उत्पादन भएको डेटालाई चाहिँ प्रशोधन गरेर प्रयोग गर्ने सम्मको मेकानिजम मिलाइयो र त्यसका लागि एउटा संस्थागत आधार तयार गरियो भने तथ्याङ्कको उपलब्धता त्यसको प्रयोगलाई त्यति गाह्रो छैन तर कुनै एउटा खास कामको लागि आएको हामी त फारम प्रत्येक कार्यालयमा जाँदा त फारम त भर्छौँ त्यो फारम डिजिटलाइज गरेर त्यसलाई प्रशोधन गरेर यसको रिजल्ट यस्तो आयो अथवा एक महिनामा आउने सेवाग्राहीको स्ट्रक्चर यस्तो छ सेवाग्राही यो सेवा का लागि बढी आइरहेछन् तथ्याङ्कले देखाउनु पर्यो नि हैन हो त्यो किसिमले एनालाइसिस विश्लेषण गरेर हामीले कार्य सम्पादनमा त्यसलाई ढाल्दै गयौँ भने पक्कै पनि तथ्याङ्कको प्रयोग सँगसँगै हुन्छ यसका लागि चाहिँ एउटा प्रत्येक जुन ठाउँ हुन्छ जस्तै स्थानीय तह भनौँ मन्त्रालयहरूमा चाहिँ एउटा तथ्याङ्कीय जनशक्तिको एउटा टिम तयार गर्ने र त्यसलाई अलिकति मोटिभेट गरेर काम गर्ने मेकानिजम चाहिँ हामी सबैले गर्नुपर्छ जस्तो लाग्छ अब यो तथ्याङ्क भनेको यसको महत्त्व हजुर एन मौकामा जति बेला जहाँ जसलाई चाहिने हो त्यति बेला त्यसलाई त्यसको महत्त्व हुनसक्छ होइन तर अघि हामीले कुरा गरे जस्तो आम नागरिकलाई त्यति धेरै चासो नहुन सक्ला तर पनि अहिले हामीले सञ्चार माध्यमहरूबाट विभिन्न तरिकाबाट सूचना प्रवाह गरिरहेका छौँ यहाँ पनि यो प्रदेशभरि नै एक खालको मोनिटरिङमा लागि पनि रहनु भएको छ तपाईँहरूको कामलाई अथवा यो जनगणनाको अभियानलाई सफल पार्नलाई आम सर्वसाधारणहरूले कसरी सहयोग गर्न सक्छन् अब महत्त्वपूर्ण भूमिका भनेकै आम सर्वसाधारण जुन उत्तरदाता तपाईँ हामी पनि उत्तरदाता हो काम विशेषको कारणले म मेरो ठाउँमा छु हजुर हजुरको ठाउँमा हुनुहुन्छ तथापि हामी एउटा उत्तरदाता हो र सम्पूर्ण नागरिकहरू उत्तरदाताको रूपमा आफ्नो सत्य तथ्य विवरणहरू चाहिँ दिनुपर्ने आवश्यकता छ यसले चाहिँ राज्यले अघि पनि भनिहाल्यो राज्यले बनाउने योजनाहरूमा पक्कै पनि सहयोग गर्छ र हामीलाई तथ्याङ्क चाहिन्छ मैले एउटा उदाहरण दिन चाहन्छु हामी बुटवालमा छौँ बुटवालको तिनाउको वरिपरि भनौँ न दुई दुवारीपारी जुन बस्ती छ बिचमा छ त्यो बस्ती भवितव्य कुनै दिन भवितव्य आयो भने त्यहाँ कतिजना थिए कति मानिसहरू बसोबास थिए भनेर त हामीलाई त सङ्ख्या त चाहिने होला नि त कुनै एउटा माथि कुनै एउटा पहिरो गयो अरे हामीले त मान्छे त बचाउनु पऱ्यो नि त्यसका लागि हामीले प्लानिङ गर्नको लागि त त्यहाँ बस्ने जनसङ्ख्याको अवस्था कस्तो छ कुन उमेर समूहका बढी छन् जुन जोखिम क्षेत्र हो त्यो त हामीलाई चाहियो हो त्यस्ताको लागि पनि हामीलाई तथ्याङ्क चाहिँ चाहिन्छ र हामी निकै अध्यावधिक भएर बस्नुपर्ने हुनसक्छ यस्तोमा त्यही भएर तपाईँ हामी सबैलाई चाहिने तथ्याङ्क हो र म के भन्न चाहन्छु भने तपाईँ हाम्रा विवरणहरू जुन हामी दिन्छौँ कसै कसैले चाहिँ यी मेरा विवरणहरू के प्रयोग हो भन्ने खालको क्वेसन पनि हुनसक्छ यी विवरणहरू तपाईँले दिनुभएका सम्पूर्ण व्यक्तिगत विवरण पारिवारिक विवरणहरू तथ्याङ्क ऐन 2015 छ त्यसमा मुझे गोप्य रहन्छ र कुनै पनि व्यक्तिको अथवा कुनै परिवारको यो तथ्याङ्क भनेर सार्वजनिक हुँदैन एकमुष्ट तथ्याङ्क सार्वजनिक हुन्छ जस्तै तपाईँ हामी कुनै एउटा ओडामा बसेका छौँ भने त्यो ओडा लेभलकोसम्म त्यसमा महिला कति
कति पुरुष कति विवाहित कति अविवाहित कति हैन अब विभिन्न खालको तथ्याङ्कहरु चाहिँ एकमुष्ट मात्रै प्रकाशन हुन्छ र कसैको नाम खुल्ने परिचय खुल्ने गरी चाहिँ तथ्याङ्क प्रशोधन हुँदैन अथवा तथ्याङ्क चाहिँ त्यो सार्वजनिक हुँदैन त्यही भएर तपाईं हामी ढुक्क भएर दिनुपर्छ र यो हाम्रो दायित्व पनि हो तपाईं हामी राज्यले दिने अधिकारका विषयमा कुरा गर्छौं भने त्यसका लागि पनि त एउटा आधार खडा गर्दिन त तपाईं हामी सबै मिलेर हो र त्यही भएर नै अहिलेको राष्ट्रिय जनगणना जुन 78 छ यसलाई चाहिँ मेरो गणना मेरो सहभागिता मेरो गणना पनि हुनु पर्यो र मेरो सहभागिता पनि हुनु पर्यो म आफै सहभागी हुन्छु सफल पार्नलाई सहभागी पनि हुने सबै तपाईं हामी नागरिक भनौँ न देश देशका नागरिकहरू यहाँनिर नेपालमा बस्ने सम्पूर्ण नागरिकको कुरा गरेका छौँ यसमा विदेशी नागरिकताको व्यक्ति पनि हुन सक्नुहुन्छ हामीले नेपालभर बस्ने सम्पूर्ण व्यक्तिहरूको अक्सर बसोबास गर्ने व्यक्तिहरूको विवरण यहाँबाट लिन्छौँ थप मैले भन्दै जाँदाखेरि जो चाहिँ विदेश हुनुहुन्छ उहाँलाई चाहिँ परिवारमा अनुपस्थित विदेश भनेर हामीले विवरण सङ्कलन गर्छौँ त्यस्तो विदेश जाने व्यक्तिहरूको फेरि छुट्टै प्रश्न हामी त्यही प्रश्नावलीभित्रै छ तपाईँको परिवारमा विदेश गएका कति हुनुहुन्छ भनेर सोध्छौँ र उहाँहरूले सङ्ख्या टिपाइसकेपछि उहाँ को नाम नामेसी उहाँहरूको महिला पुरुष अथवा उमेर विदेश जानुको कारण कति वर्ष भयो कति पढ्नु भएको छ त्यो विदेश जाने व्यक्तिहरूको पनि हामी विवरण लिन्छौँ र नतिजा आउँदाखेरि परिवार के अरे नेपालभर अक्सर बसोबास गर्ने व्यक्ति एउटा हो र परिवारमा अनुपस्थित विदेश भनेर चाहिँ दुई खालको चाहिँ दुईटा रिजल्ट त्यो तथ्याङ्क आउँछ पहाडतिर कतिपय ठाउँमा यो बसाई सराईका क्रममा अथवा विभिन्न खालका कारणले चाहिँ गाउँ छोड्ने ट्रेन्ड पनि छ कतिपय घरहरूमा तालचा लागेको अवस्था पनि छ त्यस्ता घरका परिवारका सदस्यहरू कहाँ कसरी यो अभियानमा जोडिन्छन् यसो छ उहाँहरू यहीँ नै हुनुहुन्छ कहाँ हुनुहुन्छ नेपालभित्रै हुनुहुन्छ होइन कहाँ हुनुहुन्छ नेपालभित्रै हुनुहुन्छ पाहाडमा चाबी लगाउनु भएको छ भने अब म चाहिँ यहाँ बस्दिनँ एक हिसाबको एउटा मेन्टालिटी हुन्छ नि केही कारण हुनसक्छ सहरतिर झर्नु भएको छ कतै जानु भएको छ भने अब उहाँ त यहाँ त बस्नु भएको छ नि पाल्पामा बस्नु भएको छैन भने बुटवलमा त पक्कै बस्नु भएको छ एक ठाउँ त हुनुहुन्छ अथवा काठमाडौँ जानुभयो होला पोखरा जानुभयो होला त्यहाँ बस्नु भएको छ उहाँहरू पकाउनुहुन्छ खानुहुन्छ एउटा घर छ डेरा छ जे जस्तो अवस्थामा बस्नु भएको छ काम गर्नु भएको छ भनेपछि हामी प्रत्येक घर घरमा पुग्छौँ त्यसमा समस्या छैन यदि पाहाडको घरमा चाबी नै नलगाएर एकजना मात्रै बस्नु भएको छ भने उहाँ एकजनाको चाहिँ पाहाडबाट टिप्छौँ होइन एकजनाको चाहिँ पाहाडमा टिप्छौँ र अरू रहेका बाँकी सदस्यहरू चाहिँ परिवारमा अनुपस्थित स्वदेश भनेर टिप्छौँ होइन मानौ एकजना पाँचजनाको परिवार छ पाहाडमा भने एकजना अथवा दुईजना बुवा आमा पाहाडमा हुनुहुन्छ र अरू तिनजना परिवार चाहिँ काम विशेषले दुई तिनतिरै छरिनु भयो भने के हुन्छ भने त्यो बुवा आमा अक्सर बसोबास त्यहीँ बस्नुहुन्छ भोलि सामाजिक सुरक्षा भत्ता दिनु पऱ्यो भने त बुवा आमालाई उहाँ दिनु पऱ्यो नि बुटवलमा दिएर त भएन र अरू यहाँ बस्नेलाई विद्यालयको व्यवस्थापन गर्न पऱ्यो भने त बुटवलमा गरिदिनु पऱ्यो नि उता गाउँमा गरिदिएर भौतिक संरचना विद्यालय बनाइदिएर त भएन त्यस कारणले गर्दाखेरि बुवा आमाको हामी उहीँबाटै टिप्छौँ पाहाडबाटै टिप्छौँ र बाँकी रहेका अरूको विवरण चाहिँ हामी संक्षिप्त लिन्छौँ त्यहाँ जस्तै यो परिवारमा अक्सर बस्ने कतिजना हुनुहुन्छ भन्दा दुईजना हुनुहुने हो र परिवारका सदस्य तर स्वदेशभित्र रहनुभएका अन्यत्र कति अक्सर बसोबास गरिरहनु भएका सदस्यहरू कति हुनुहुन्छ भन्दा तिनजना हामी टिप्छौँ त्यहाँनिर परिवारमा अनुपस्थित स्वदेश भनेर तिनजना हामी नेपालभर एउटै समयमा गणना गर्दैछौँ भनेपछि त तिनजनाको विवरण त्यहाँबाट आइहाल्छ हामीले छुट्यो कि भनेर चिन्ता गर्नुपर्ने आवश्यकता छैन अब किन सर जस्तो अब यो तथ्याङ्क सङ्कलन त एउटा महत्त्वपूर्ण काम त हो तर यति मात्रैले हाम्रो जनगणना सम्पन्न हुँदैन त्यो त एउटा मोटो मात्रै हामीले गऱ्यौँ त्यो त्यसको विभिन्न चरणको त्यसको प्रशोधनको काम त बाँकी नै छ होइन त्यसको स्टोरेज गर्ने कुरा त्यसको सुरक्षित ढङ्गले त्यसको भण्डारण गर्ने कुरा प्रशोधन गर्ने कुरा त्यसलाई फिल्टर गर्ने यी चरणहरू चाहिँ कति समयपछि सकिएर यो जनगणना चाहिँ नि सार्वजनिक हुन्छ अथवा उपयोगमा आउँछ कति लाग्ला यसो छ यो निकै महत्त्वपूर्ण र अलिकति प्राविधिक विषय उठाइदिनु भयो हजुरलाई धन्यवाद र यो जनगणना 10-10 वर्षमा हुन्छ र अघिल्ला 5 वर्षहरू चाहिँ तयारीमै बित्छन् भने पछिल्ला त्यस पछाडिका पछिल्ला 5 वर्षहरू चाहिँ यसको अरू थप तथ्याङ्कहरू अध्यावधिक गर्ने तथ्याङ्कको नतिजा निकाल्नलाई र को लागि समय झन्डै झन्डै 10 वर्ष जान्छ त्यसले जनगणना हुनुभन्दा 2-3 वर्ष अगाडिदेखि नै एकदम यसको तयारीको व्यापक रूपमा जुट्नुपर्ने हुन्छ
झन्डै भनौँ न अहिले हाम्रो 70,000 परिवारमा 3 करोड जना व्यक्ति अनुमानित होइन व्यक्तिहरूको गणना हामी गर्दैछौँ. यसका लागि सम्पूर्ण लोजिस्टिक पाटोहरू मिलाउनु पऱ्यो, टेक्निकल पाटोहरू मिलाउनु पऱ्यो. यसको तयारीहरू 39,000 गणकहरू अहिले खटिँदै हुनुहुन्छ होइन, 8-9,000 सुपरिवेक्षक खटिँदै हुनुहुन्छ. उहाँहरूको व्यवस्थापन गर्ने कुरादेखि लिएर यो तयारी चाहिँ के अरे जुन पाइलट सेन्सस हुन्छ त्यो सञ्चालन गर्नु पऱ्यो, विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्नु पऱ्यो, तालिम सञ्चालनको लागि सम्पूर्ण निर्देशिकाहरू बनाउनु पऱ्यो कार्य सञ्चालनको लागि, अनि तपाईँको विभिन्न कुराहरू क्याबिनेटबाट पास गर्दै लग्नुपर्ने हुन्छ. यस्तो कुराहरू गर्नको लागि समय त लाग्छ नै, 3 वर्ष अगाडिदेखि नै यसको तयारी सुरु हुन्छ. र जुन पछाडि 8 आउने अङ्क जस्तै 68 सालमा भयो, 78 सालमा भयो, यो जनगणना चाहिँ फिल्ड सञ्चालन चाहिँ हुन्छ. यो समयमा फिल्ड सञ्चालन हुन्छ. फिल्ड सञ्चालन भइसकेपछिको कुराहरू अहिले हामी गणकहरूले जुन फारम भर्नुहुन्छ त्यसका आधारमा केही समरी रिजल्टहरू जस्तै महिला कति, पुरुष कति, जम्मा परिवार कति, केही थोरै कुराहरू चाहिँ र त्यसका आधारमा निक्लिने केही इन्डिकेटरहरू भनेपछि महिला र पुरुष भएपछि लैङ्गिक अनुपात महिला र पुरुषको अनुपात कति भयो, परिवारको सङ्ख्या र जनसङ्ख्या आइसकेपछि एउटा परिवारमा एभरेज हाउस होल्ड साइज कति छ, यस्ता कुराहरू चाहिँ हामीले निकै छिटै नै चाहिँ प्रारम्भिक नतिजाको रूपमा चाहिँ प्रकाशन गर्छौँ. जुन चाहिँ हामीले व्यक्तिगत विवरणहरू सबै सिस्टममा इन्ट्री नहुँदै केही समरी इन्फर्मेसनका आधारमा चाहिँ हामीले गर्छौँ. यो चाहिँ 2-3 महिनाभित्रै प्रारम्भिक नतिजा, 3 महिनाभित्र चाहिँ प्रारम्भिक नतिजा निस्किन्छ. र अरू पछाडिको मुख्य जुन सबै प्रश्नावलीहरू केन्द्रमा गइसकेपछि त्यसलाई कोडिङ डिकोडिङको कुराहरू हुन्छ, विभिन्न कुराहरू त्यहाँनिर फारममा भरिएका हुन्छन्. मेरो त जाति त भएन नि, तपाईँले लिस्ट गरेको अगाडिकोमा भएन, मेरो नयाँ जाति हो भन्नुहुन्छ कसैले, हामी त्यो पनि टिप दिन्छौँ. त्यो छ भने अब त्यहाँ यस अगाडि लिस्ट गरिएको भाषामा अथवा जातिमा उहाँ पर्नुहुन्छ भने ठिक छ, त्यसैमा पर्छ. नयाँ हो भने हामीसँग भाषा आयोग छ, भाषा सम्बन्धी विज्ञहरू हुनुहुन्छ, अनि जाति सम्बन्धी विज्ञहरू हुन्छ, उहाँहरूसँग बसेर यो थर गरेको अथवा यो जाति यो ठाउँबाट टिपेको छ यो के हो त भनेर विज्ञहरूले एउटा तपाईँ त्यसलाई चाहिँ कन्साइज गर्ने काम गर्नुहुन्छ. सबै हामीले फिल्डमा टिपेको डेटा त त्यो छुट्टै छुट्टै त हुँदैन, कुनै एउटा जात जातिभित्र पर्या पनि हुन सक्नुहुन्छ. त्यो टेक्निकल टिमले फाइनलाइज गर्नुहुन्छ र नेपालमा 2078 सालको जनगणनाले भनौँ न पत्ता लगाएको अथवा जनगणनाबाट आएको जाति यति भाषा यति भनेर त्यो किसिमको डेटाहरू निस्किन्छ. त्यो गर्दाखेरि चाहिँ टाइम लाग्छ. अहिले हामीले भनेको कार्तिक 25 मङ्सिर 9 मुख्य प्रश्नावलीको स्थलगत तथ्याङ्क सङ्कलन कार्यक्रम चलिरहेछ. यस पछाडि हामीसँग हामी कहाँ रहेका स्थानीय जनगणना कार्यालयहरू मङ्सिर 15 गतेसम्म खुल्लैरहन्छन् र 15 फिल्ड अपरेसन सकिएपछि त्यो फारमहरू बुझ्ने काम हुन्छ 4-5 दिन र त्यसको केही प्रोसेसपछि 15 गतेभित्र हामी कहाँ जिल्ला स्थित कार्यालयहरूमा र प्रदेश जनगणना कार्यालयमा त्यो तथ्याङ्कहरू हार्ड कपी आउँछ, किताबै आउँछ र त्यसलाई हामीले हेरेर र समरी रिपोर्ट हामीले सिस्टममा इन्ट्री गरिसकेपछि त्यसलाई हार्ड कपीकै रूपमा केन्द्रीय तथ्याङ्क विभागमा हामी मङ्सिरभित्र पुर्याउँछौँ, मङ्सिरको 22-25 पुर्याउँछौँ र हामीले जुन जिल्ला स्तरमा स्थापना भएका कार्यालयहरू छन् ती कार्यालयहरू चाहिँ मङ्सिर मसान्तसम्म भएको अवधि भएको हुनाले मङ्सिर मसान्तमा बन्द हुन्छन् र अरू थप प्रक्रियाहरू चाहिँ टेक्निकल जुन यसको डेटा सम्पूर्ण इन्ट्री गर्ने कुराहरू, कोडिङ मिलाउने कुराहरू अघि जुन भनियो त्यो गर्नलाई निकै टाइम पनि लाग्ने भएको हुनाले निकै ठुलो सङ्ख्यामा जनशक्तिले त्यो डेटा इन्ट्री गर्नपर्ने हुनसक्छ. त्यसका लागि ओरिएन्टेसनहरू अरू गर्नको लागि गर्नलाई थप केही समय चाहिँ लाग्छ. यसको नतिजा आउने क्रम चाहिँ 2-3-4 वर्षसम्म पनि यसका थप विस्तृत नतिजाहरू चाहिँ आइरहन्छन् हजुर. हस्, मेरो गणना, मेरो सहभागिता राष्ट्रिय जनगणना 2078 को यो एउटा महाअभियानमा छौँ हामी. यसको सफलताका लागि तपाईँ हामी सबैकै उत्तिकै सहभागिता रहन्छ. आदरणीय दर्शक महानुभावहरू जसले आफ्नो घरमा गणक पुगिरहनु भइसकेको छैन उहाँहरू पनि तयारी अवस्थामा बस्ने र उनीहरूलाई सहयोग गर्ने ढङ्गको वातावरण मिलाउनु होला हाम्रो यही आग्रह छ. र यो महत्त्वपूर्ण जानकारी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद सर. र मैले पनि सम्पूर्ण हाम्रा उत्तरदाताहरूलाई के भन्छु भने मेरो गणना मेरो सहभागिता, तपाईँ हाम्रो गणना गर्नुपर्छ, तपाईँ हाम्रो सहभागिता पनि चाहिन्छ नै. तपाईँ हाम्रो सहभागिता नभइकन राष्ट्रिय जनगणना 2078 पक्कै पनि सफल हुँदैन र हाम्रा गणक सुपरिवेक्षकहरू
तपाईहरुकै घर घरमा आइरहनु भएको छ आउँदै हुनुहुन्छ र सत्य तथ्य विवरणहरु दिनु होला र तपाईहरुलाई अस्पष्ट भएका कुराहरु केही उहाँहरुलाई राख्न सक्नुहुन्छ नभए हामी जुन कार्यालयमा छौ हामीसँग पनि केही कुराहरु राख्न सक्नुहुन्छ र अझै पनि केही कुराहरु हजुरहरुको केही छ भने कार्यालयमा सँगसँगै टोल फ्री नम्बर छ केन्द्रीय तथ्याङ्क विभागले 1178 भनेर व्यवस्थापन गरेछ भोलि कुनै 9 गते सम्म अथवा 5-6 गते सम्म पनि तपाईको परिवारमा कोही आउनु भएन भने मेरो त छुटला जस्तो छ है आउनु भएन भनेर टिपाइदिनुस् मज्जाले त्यसपछै हामी मोबिलाइज हुन्छौ 9 गते भन्दा पछाडी चाहिँ नगरदिनु होला प्लिज किनभने छुटे सबै छुटेकोहरु हामीले 9 गते नै विवरण संकलन गर्ने हो हैन त्यही भएर 8 गते तिर 7 गते सम्म पनि आउनु भएको छैन भने हामीले उहाँहरुलाई फेरि पुनः फेरि फिल्डमा जान अनुरोध गर्छौ र 9 गते सम्पूर्ण गणना क्षेत्र भित्र उहाँहरु जुन गणक सुपरिवेक्षक कटिनु भएको छ उहाँहरुले आफ्नो स्थलगत सम्पूर्ण भिजिट गरेर कोही नछुटेको यकिन गरेर मात्रै जनगणना सम्पन्न हुन्छ र सबै सरकारवाला जति छौ त सबैलाई चाहिँ यस जनगणना राष्ट्रिय जनगणना 2078 मेरो गणना मेरो सहभागिता सफल पार्न अनुरोध गर्दछु धन्यवाद आदरणीय दर्शक महानुभावहरु हामीले दिनजेल कुराकानी गर्यौ कि अहिले सञ्चालन भइरहेको कार्तिक 25 देखि सञ्चालन भइरहेको मेरो गणना मेरो सहभागिता राष्ट्रिय जनगणना को यो महाअभियानमा केन्द्रित रहेर कुराकानी गर्यौ यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेश जनगणना कार्यालयका प्रदेश जनगणना अधिकृत कृष्णराज पाण्डे उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते